यो भन्दा अघिल्लो भिडियोमा हामीले मीनको बारेमा छलफल गरिसकेका छौं जुन च्याप्टर हो मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गतको मीनको बारेमा डिटेलमा कुरा गरिसकेका छौं। तपाईहरुले त्यो भिडियोलाई राम्रोसँग हेर्न सक्नुहुनेछ। भने आजको यो भिडियोमा हामीले मिडियन क्वार्टाइलमा पनि लोअर क्वार्टाइल जसलाई हामीले Q1 भन्छौं र अप्पर क्वार्टाइल Q3 भनेर भन्छौं त्यो, अनि डेसाइल अनि पर्सेन्टाइल र मोडको बारेमा छलफल गर्ने छौं। भने अब आउने भिडियोमा हामीले यिनीहरुको सबैको एकमुष्ट रूपमा भएका क्वेशनको सोलुसन पनि गर्ने छौं। अब हामीले मिडियनको बारेमा पढ्न गइरहेका छौं। तपाईहरुले मिडियनमा देख्न सक्नुहुन्छ median is the value which divides the distribution into two equal parts। हामीसँग भएको डिस्ट्रिब्युसन डाटा जुन हुन्छ त्यसलाई के गर्छ ओभरअल भ्यालुलाई डिवाइडेड इन्टु टू इक्वल पार्ट्स है। मिडियनमा हामीले मेन कुरा बुझ्नु पर्ने, तपाईहरुलाई एक्जाममा मिडियन नै भनेर नसोध्न सक्छ अथवा कुनै पनि क्वेशनहरुमा मिडियन नै भनेर नसोध्न सक्छ। कहिलेकाहीँ यो के हुन्छ भने एउटा कुरा भयो मिडियन त भनेर सोध्छ नै भयो, अर्को कुरा सुइटेबल एभरेज, अर्को चाहिँ हामीले एप्रोप्रिएट एभरेज, अर्को एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी, अनि त्यसपछि सुइटेबल फर ओपन एन्ड क्लासेस। अब म एउटा कुरा भन्दिन्छु तपाईहरुलाई, कहिलेकाहीँ कुनै पनि क्वेशनमा हामीलाई यहाँ मैले छुटाए एभरेज मात्रै भनेर पनि भन्न सक्छ, तर एभरेज सोध्यो भने हामीले इन जनरल मीन बुझ्छौं, तर कुनै पनि क्वेशनमा भएको डाटाको जुन डिस्ट्रिब्युसन हुन्छ त्यसको बेसिसमा हामीले एभरेज निकाल्ने कि एभरेज भने पनि मीन निकाल्ने कि मिडियन निकाल्ने भन्ने कुरा चाहिँ क्वेशनमा दिएको डाटाले भने डिटरमाइन गर्छ। जस्तै सुइटेबल फर ओपन एन्ड क्लासेस भनेर मैले जुन यहाँ लेखेको छु यो भनेको हेर्नुस् है, जस्तै क्लास हामीसँग के छ बिलो 10, 10 20, 20 to 30, 30 to 30 एन्ड एबभ भन्न बित्तिकै यो के भने ओपन एन्ड भयो। जस्तै 10 भन्दा कम जति पनि हुन सक्छ, जस्तै टेम्परेचरको केस भयो भने मानौ न 5 हुन सक्छ, 2 हुन सक्छ, 1 हुन सक्छ, -2 पनि हुन सक्छ है। यो 10 भन्दा तल जति पनि आउन सक्छ, यसको कुनै बाउन्ड्री छैन। अनि माथि फेरौ 30 भन्दा एबभ जति पनि हुन सक्छ, 30 भन्दा एबभ 40, 50, 60 कुनै बाउन्ड्री छैन भने त्यस्तो क्लासेसलाई हामीले ओपन एन्ड क्लासेस भनेर भन्छौं। त्यस्तो क्वेशनमा चाहिँ हामीले मीन निकाल्न प्रब्लम हुन्छ, किनभने हामीलाई मिड भ्यालु काउन्ट गर्न गाह्रो हुन्छ। तर एउटा बुझ्नु पर्ने कुरा के हो भने मानौ एक्जाम्पल हामीलाई बिलो 10 दिएको छ, तर यतापट्टि मानौ 30 to 40 छ भने पनि एक साइड त के भयो ओपन भयो, त्यसैले यसलाई पनि हामीले के भन्न सक्छौं ओपन एन्ड क्लासेस भन्न सक्छौं। अर्को कुरा मानौ एक्जाम्पलको लागि यहाँनिर 0 to 10 भयो, तर यतापट्टि एन्ड एबोभ भयो भने है, एबोभ भयो भने मात्रै पनि यसलाई पनि हामीले के भन्न सक्छौं ओपन एन्ड क्लासेस भनेर भन्छौं। यसरी बुझ्न सक्नुहुन्छ। दुवै साइड हुनुपर्छ भन्ने जरुरी छैन, जुन साइड पनि यसको ओपन हुन सक्छ। अर्को जाउँ क्लोज इन क्लास त हामीले देख्ने गरेको नर्मल डिस्टेन्स, जस्तै 0 देखि 40 सम्ममा हाम्रो भ्यालु के भयो त क्लोज भयो भने यसलाई क्लोज इन क्लास हुन्छ। क्लोज इन क्लास हुँदा हामीले एभरेज निकाल भन्दा हामीले मीन निकाल्न सक्छौं, तर ओपन एन्ड क्लास छ भने हामीले सकेसम्म ओपन एन्ड क्लासमा मिडियन फाइन्ड गर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। मिडियनमा हामीले अब सोलुसन कसरी गर्ने भनेर जाँदै छौं। यसको 1 नम्बरमा हामीले फर इन्डिभिजुअल सिरिज, हामीले इन्डिभिजुअल सिरिजमा यो भन्दा अगाडिको क्लासमा हामीले छलफल गरिसकेका छौं, एकपटक तपाईहरुले त्यसलाई अवश्य हेर्नुहुनेछ। मिडियन भन्ने बित्तिकै n+1 है, स्मल n th n+1 डिवाइड बाइ 2 th आइटम, यो चाहिँ हाम्रो पावर के हो त n = नम्बर अफ आइटम्स हामीले काउन्ट गर्छौं। तर एउटा कुरा मैले अलिकति तपाईहरुलाई की पॉइन्ट लेखेको छु, इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्दा एसेन्डिङ अर्डरमा डेटालाई मिलाउनु पर्छ है। एसेन्डिङ अर्डरमा भनेको सानोदेखि ठुलो क्रमबद्ध तरिकाले मिलाउँदै जानुपर्छ। अब तर यसका लागि हामीले फर्मुला पनि यहाँ छ, हामी अब सोलुसनबाट यसलाई क्लियर गर्ने प्रयास गर्नेछौँ। हामीले ए नम्बरमा हेर्नुस् त, पहिला ए नम्बरमा क्वेशन छ, मैले डाइरेक्ट सोलुसन गर्ने भए त्यसलाई अब हामीले सबभन्दा के लेख्नु पर्छ अरेन्ज द डेटा इन एसेन्डिङ अर्डर है। अर्डर भनेको बढ्दो क्रममा मिलाउने, हामीलाई दिएको डाटालाई के गर्ने बढ्दो क्रममा मिलाउने। यसलाई बढ्दो क्रममा मिलाउँदा सबैभन्दा पहिला 2 छ, त्यसपछि 3 छ, अनि 4 छ, 5 6 छैन 7 छ,
अनि 8 छ अनि 12 छ। हेर्नुस् त हामीले बढ्दो क्रममा डाटालाई मिलायौं। अब हामीले के गर्नुपर्ने भयो त भन्दा मिडियन इक्वल्स टु भ्याल्यु अफ है भ्याल्यु अफ अनि n+1 डिभाइडेड बाइ होल डिभाइडेड बाइ 2 th आइटम। अब हामीले हेरौं है त इक्वल्स टु भ्याल्यु अफ n भनेको काउन्ट गरौँ है त 1 2 3 4 5 6 7 7 वटा नम्बर छ 7 + 1 डिभाइडेड बाइ 2 th आइटम। ल हामीले हेरौँ यसलाई हामीले अब के गर्न सक्छौं भन्दा राम्रोसँग हेर्नु होला कति आउने भयो भ्याल्यु अफ अब 7 8 भन्न बित्तिकै कति भयो भन्दा 8 2 4 भनेपछि फोर्थ आइटम। अब हामीले हेरौँ है त यो डाटामा जुन हामीले एरेन्ज गरेको डाटामा छ त्यसमा हामीले फोर्थ आइटमलाई कोड गरौँ 1 2 3 4 भनेपछि डाइरेक्ट एन्सर आयो। सो द median value is 5 है। यसरी चाहिँ हामीले गर्न सक्छौं। अब हामीले ए को क्वेशन गरिसकेपछि अब हामी बी को सोलुसनमा जान्छौं। बी को सोलुसनमा अलिकति म सर्टकटमा गए है त त्यही कुरा अघि जस्तै अरेन्ज द डेटा इन एसेन्डिङ अर्डर हैन। हामीले दिएको डाटालाई हामी के गर्दै छौं बढ्दो क्रममा मिलायो। बढ्दो क्रममा भनेको 12 12 13 14 15 18 भयो। अब यहाँ निर हेर्नुस् त n अघि नै भनिसकेपछि यसलाई काउन्ट गर्ने 1 2 3 4 5 6 भनेपछि n को ठाउँमा हामी कति राख्यौ 6 + 1 7 भयो डिभाइड बाइ 2 गर्दा 3.5 हो। अब हामीले अघिको क्वेशनमा हामीले ठ्याक्कै एउटा एक्ज्याक्ट भ्यालु हैन 4 आको थियो हामीले लियौ तर यहाँ निर चाहिँ हामीले 3.5 काउन्ट गरौँ है त 1 2 3 यो 3 हो यो 4 हैन। यसको पोजिसन यो थर्ड हो यो फोर्थ हो। अब हामीले कति छ यहाँ निर 3.5 यो हुँदा हामीले यो 3 र 4 को बीचबाट भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसका लागि हामीले एउटा फर्मुला लेख्छौं। फर्मुला भन्दा पनि अब हेर्नुस् त कति 1 2 भनेपछि थर्ड भ्यालु प्लस फोर्थ भ्यालु डिभाइडेड बाइ 2 है त भनेपछि 13 + 14 डिभाइडेड बाइ 2 गर्दा 13.5 भयो। अब हामीले यसको सोलुसन एन्सर हामीले सो मिडियन इज 13.5 ओके यति नै है त। अब हामीले डिस्क्रिट सिरिज अन्तर्गत गर्दैछौं है त। मिडियन निकाल्दा भ्यालु अफ n+1 होल डिभाइडेड बाइ 2 th आइटम जसमा n भनेको सम अफ फ्रिक्वेन्सी अघि चाहिँ स्मल n थियो अब क्यापिटल N भयो। अब यसबाट फर्मुला डाइरेक्ट देख्दा हामीले डाइरेक्ट सोलुसन गर्न सक्दैनौं। त्यसका लागि हेर्नुपर्छ क्वेशन हेर्नुस् है त। हामीले डिस्क्रिट सिरिजमा एउटा x दिएको हुन्छ अर्को फ्रिक्वेन्सी दिएको हुन्छ यसैबाट हामीले निकाल्नु पर्ने हुन्छ। मिडियन निकाल्दा हामीले f बाट क्युमुलेटिभ फ्रिक्वेन्सी पनि फाइन्ड गर्नुपर्ने हुन्छ। अब यसलाई हामी सोलुसन गरि हेरौँ है त। ल सोलुसन अब हामीले यसलाई x ल मानौ 50 65 70 75 100 देन 110 है त। अनि ओके f कति छ हाम्रो 5 7 9 4 3 2। अब हामी जाउँ यतापट्टि हामीलाई CF है। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी मैले अलि सर्टकटमा लेखेँ जसलाई हामीले के गर्नुपर्ने हुन्छ पहिला हामीले 5 लेख्यौं है 5 + 7 है हेर्नुस् है त 5 + 7 भनेपछि हाम्रो 12 भयो हो। अनि फेरि 12 + 9 हेर्नुस् त हामीले के गर्नुपर्छ 12 + 9 गर्दा कति हुने भयो भन्दाखेरि 21 हुने भयो है। अब फेरि पनि जाउँ 21 + 4 गर्दा 25 हुने भयो 25 + 3 गर्दा 28 हुने भयो अनि 2 + गर्दा 30 हुने भयो। इट मिन्स n कति हुने रहेछ त भन्दा 30 हुने रहेछ। अब हामीले फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकालिसकेका छौं जसमा f सम n पनि आयो। अब हामीले यो फर्मुलामा भ्यालु पुट गर्ने हुन्छ है त। मैले सर्टकटमा लेखेँ। अब भ्यालु अफ n+1 डिभाइडेड बाइ 2 th आइटम। ल
अब भ्याल्यु अफ भन्न बित्तिकै हामीले ख्याल गर्नुपर्ने कुरा भ्याल्यु अफ कति हाम्रो n कति आयो 30 30 प्लस 1 डिभाइड बाइ 2 गर्दा th आइटम। अब हामी हेरौँ कति आउने भयो यसलाई मैले अलिकति यतापट्टि गर्ने भए यो हामीले डिभाइड गर्यौं भने 31 डिभाइडेड बाइ 2 गर्दा 15.5 th आइटम हो। अब हामीले यो भ्यालु निकालिसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नुपर्ने हुन्छ ल। भनेको अर्थ कि यही भ्यालु हुनुपर्छ कि यो भन्दा जस्ट ग्रेटर हुनु पर्यो है। तपाईहरुले क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्न सक्नुहुन्छ 15.5 छ त छैन, यहाँ 12 छ, यहाँ 21 छ। यो भन्दा जस्ट ग्रेटर हेर्ने भनेको कति हुने भयो 21 हुने भयो। अब 21 त भयो, त्यसका लागि हामीले जहिले पनि सोलुसन भनेको अब्जर्भेसनबाट मात्रै पाउँछौं, फ्रिक्वेन्सीबाट त्यसको सोलुसन हुँदैन, एन्सर हुँदैन। जहिले पनि केबाट हुन्छ अब्जर्भेसनबाट हुन्छ। क्लास जुन छ हाम्रो यहाँनिर हेर्नुस् त कति हुने भयो 21 को सीधा कति भयो 70 हो। एन्सर नै के हो त 70 हो। त्यही भएर हामीले यसलाई लास्टमा के लेख्नु पर्छ भने द CF जस्ट ग्रेटर देन कति भन्दाखेरि ग्रेटर देन 15.5 इज कति रे यो भन्दा ठ्याक्कै ठुलो भ्यालु हाम्रो कति छ 21 छ 21। सो हाम्रो भ्यालु कति हुने भयो भन्दा यसको सीधा मिडियन इज कति हुने भयो त भन्दा 70। ल त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ 21 मा 20 भएछ। ल पूर्ण रूपमा हामीले यसरी लेख्न सक्छौं है त। CF जस्ट ग्रेटर देन 15.5 भनेको हामीले निकालेको एन्सर भयो यहाँबाट। अनि इज यहाँ हेर्नुस् त CF मा हेर्ने भयो CF 15.5 भन्दा ठुलो 21 भयो। अनि व्हिच इज द करेस्पोन्डिङ भ्यालु अफ x यसको सिधा यहाँ हेर्नु भयो भने कति भयो त 70 भयो जुन एन्सर हो। अब हामीले कन्टिन्युअस सिरिज यानी कि ग्रुप डाटाको सोलुसन गर्न गइरहेका छौं। त्यसमा मिडियन कसरी फाइन्ड गर्ने भन्ने कुरा हामीले यहाँ फर्मुला मैले लेखिसकेको छु है त। मिडियन क्लास भ्यालु अफ n/2 th आइटम ध्यान दिनुपर्छ। फेरि n+1 होइन नि n/2। त्यही भएर यहाँनिर लेखेको छु मैले मिडियन लेखेको छु मिडियन क्लास। यो हामीले क्लास फाइन्ड गर्नका लागि मात्रै यो फर्मुला युज गर्छौं। अनि त्यसपछि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ l + n/2 - CF होल डिभाइड बाइ f * h। यो भयो। अब हेर्नुस् है क्लास भनेको लोअर लिमिट अफ मिडिल क्लास। हामीले जस्ट एक्जाम्पलको लागि यहाँबाट एउटा क्लास सिलेक्ट गर्यौं। जस्तै हामीले 10 to 20 भन्ने क्लास सिलेक्ट गर्यौं भने लोअर लिमिट भनेको 10 हो है। लोअर यो क्लासको लिमिट हो, यो 10 हो। अनि सम अफ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीको टोटल भइ नै हाल्ने भयो। अर्को फ्रिक्वेन्सी करेस्पोन्डिङ जस्तै हामीले यो मिडियन चुज गर्यो भने फ्रिक्वेन्सी भ्यालु यही नै हुन्छ। अनि अर्को CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी प्रेसिडिङ टु मिडियन क्लास भन्छ। त्यो हामीले जुन क्लास चुज गर्थ्यौ त्यो भन्दा जस्ट माथिको CF भ्यालुलाई हामीले यसमा CF भन्छ। अनि h भनेको क्लास विड्थ भने जस्तै 0 to 10 कति भयो 10 नै भयो। 10 to 20 10 नै भयो। तर कहिलेकाहीँ एउटा प्रब्लम हुन चाहिँ सक्छ भने यिनीहरु क्लास बीचमा डिफरेन्ट हुन सक्छ। हामीले जुन क्लास तोकेका छौं जस्तै कहिलेकाहीँ हामीले यो मान्यौं तर माथि 10 to 30 भयो भने 20 को ग्याप हुन्छ। जुन क्लास हामीले चुज गरेका छौं त्यसलाई चाहिँ हेर्नुपर्छ है त क्लास विड्थ भनेर। अब बाँकी हामीले यसलाई सोलुसनबाट बुझ्ने प्रयास गर्छौं। अब यसलाई हामीले सोलुसन मार्फत पुरा गर्छौं। मैले यो क्वेशन चाहिँ सारिसकेको छु। मार्क्स यहाँ भयो, फ्रिक्वेन्सी भयो, नम्बर अफ स्टुडेन्ट ब्र्याकेटमा f लेख्नु भए पनि हुन्छ। यसलाई चाहिँ ल्याङ्ग्वेज मिलाउने कुरा तपाईहरु पनि सक्नुहुन्छ। अनि यसबाट हामीले के निकाल्यौं क्युमुलेटिभ फ्रिक्वेन्सी। जस्तै 2 भयो। अनि 2 + 8 गर्दा 10 भयो। 10 + 4 गर्दा 14 भयो। 14 + 3 गर्दा 17 भयो। यहाँबाट अब हामी फर्मुलातिर जाउँ है त। हामीले सबैभन्दा पहिला के चाहिने रहेछ मिडियन क्लास है। हामीले पुरै लेख्नु पर्दैन। n भनेको 17 भयो डिभाइडेड बाइ 2 th आइटम चाहिँ लेखौं। अब कति हुने भयो भन्दा 8.5 th आइटम। अब हामीले ख्याल गर्नुपर्ने कुरा क्युमुलेटिभ फ्रिक्वेन्सी किन निकालेका छौं भन्दा यो भ्यालु जुन आएको हुन्छ
a इक्वल्स टु अर ग्रेटर है, याद गर्नु होला, इक्वल्स टु अर, ठ्याक्कै यही नै आएको छ भने हामीले यहीको सिधा चुज गर्छौँ, होइन भने यो भ्यालु छैन भने यो भन्दा जस्ट एबभ हेर्छौँ अथवा ग्रेटर हेर्छौँ। 8.5 भन्दा ठुलो भ्यालु क्युमुलेटिभमा कुन छ भन्दा 10 छ। अब हामीले यसैलाई बेस मानेर अनि यो 10 भइसकेपछि हाम्रो मिडियनको भ्यालु कुन क्लास अन्तर्गत आउने रहेछ भन्दा 10 to 20 को बिचमा एउटा एन्सर आउँछ। अब हामीले त्यसलाई कसरी लेख्छौँ हेर्नुस् है त। द CF इज जस्ट ग्रेटर देन कति छ हाम्रो 8.5 इज कति भयो भन्दा 10 हेर्नुस् त। अब सो median class lies between कतिको बिचमा रहने रहेछ 10 to 20। अब हामीले यसैको बेसमा के निकाल्नु पर्ने हुन्छ, अरु भ्यालुहरु जस्तै वेयर हामी जाउँ है, म अलिकति सर्टकटमा जान्छु, तपाईहरु बुझ्नु हुनेछ ल। वेयर अब हामीलाई फर्मुलामा एल चाहिन्छ, यानी कि लोअर लिमिट अफ मिडियन क्लास है त। एल भनेको हामीले मिडियन क्लास कुन मानेका छौं 10 to 20 मानेका छौं भने यसको लोअर लिमिट कति हो 10 भयो, कमा दिनुस्। अब हामीलाई n/2 को बारेमा प्रब्लमै भएन, n/2 हामीले निकालिसकेका छौं 8.5। अनि त्यसपछि भयो हेर्नुस् है CF भनेको हामीले जुन भ्यालु चुज गर्यो जस्तै 10 अथवा जुन क्लास चुज गर्यो त्यसको जस्ट माथिरको CF हुन्छ है त। CF इक्वल्स टु 2। मानौ यो हामीले यो चुज गरेका थियौं भने CF 10 हुन्थ्यो, अहिले हामीले के चुज गरिरहेका छौं 10 चुज गरिरहेका छौं। 10 भन्दा माथि जस्ट प्रेसिडिङ भ्यालु कति छ 2 छ। जस्तै यहाँ हामीले भनेको छौं क्युमुलेटिभ फ्रिक्वेन्सी प्रेसिडिङ टु मिडियन क्लास भन्दा प्रेसिडिङ, अब 2 भयो। अर्को हाम्रो के आयो त भन्दा F फ्रिक्वेन्सी, जुन क्लास हामीले चुज गरेका छौं त्यही मिडियन क्लासको फ्रिक्वेन्सी हुन्छ है त 8। एट द एन्ड एज भनेको हामीसँग के हुन्छ एज क्लास हेरौँ है त, यो र यो बीच ग्याप कति छ 10, यसलाई हामीले यसरी लेख्छौं। अब हाम्रो अब फर्मुलामा यसलाई राखौं, MD इक्वल्स टु L प्लस n/2 माइनस CF होल डिवाइडेड बाई इन्टु H। अब L हाम्रो कति आउने भयो 10 प्लस n डिवाइड बाई 2 भनेको 8.5 हाम्रो आइसकेको छ, माइनस CF भनेको 2 भयो, F भनेको हामीसँग 8 भयो इन्टु 10 भयो। ल यसलाई अब हामीले क्याल्कुलेसन गर्न सक्छौं है त। यसलाई क्याल्कुलेसन पनि गरिसकेको छु, यसको एन्सर हेर्नुस् त 18.125। एकपटक तपाईहरुले पनि हेर्नु होला, यसलाई प्रोसेस बुझिसक्नु भएको छ क्याल्कुलेसनको पार्ट। अनि लास्टमा तपाईहरुले के लेख्न सक्नुहुन्छ मिडियन भ्यालु इज 18.125। तर एउटा कुरा कहिलेकाहीँ हामीले क्याल्कुलेसन गर्दा एक्जाममा अथवा घरमा प्र्याक्टिस गर्दा कहिलेकाहीँ हतारमा एन्सर बिग्रिन सक्छ, यसलाई हामीले एकपटक हेर्नु पर्ने हुन्छ। यो जुन भ्यालु आछ नि हामीले जुन क्लासमा भनेको छौं, के भनेको छ मिडियन क्लास लाइज बिट्विन भनेर भनेको छ नि त हैन, यसको बीचमा हुनुपर्छ भयो त ल भयो, सायद मिलेको हुनुपर्छ भनेर बुझ्नुपर्छ, यसरी बीचमा हुनुपर्छ है त। अब यस्तै गरी हामीले डेसाइल पर्सेन्टाइल क्वार्टाइलको क्वेशनहरुलाई पनि हामीले त्यति धेरै फोकस गर्दैनौं, यसै बेस मार्फत हामीले त्यसलाई सोलुसन गर्छौं। मिडियन पछाडी अब हामीले तपाईहरुलाई क्वार्टाइल्स अन्तर्गतको क्वेशनहरु गर्न गइरहेका छौं, जसमा अहिले चाहिँ हामीले मैले तपाईहरुलाई फर्मुला देखाइदिएको छु, हेर्नु होला। यो भने चाहिँ क्वार्टाइल्स भनेको डिभाइड्स द डिस्ट्रिब्युसन इन्टु 4 इक्वल पार्ट्स। हामीसँग भएको डाटा यानी कि डिस्ट्रिब्युसनलाई 4 इक्वल पार्ट्समा डिभाइड गर्छ कसले क्वार्टाइलले है त। अब यहाँनिर हामीले फर्स्ट क्वार्टाइल 3टा हुन्छ, एउटा फर्स्ट सेकेन्ड र थर्ड क्वार्टाइल हुन्छ। हामीले यहाँ किनभने Q1 र Q3 मात्र किन लेख्यौं भने Q2 भनेको मिडियन हो, मिडियनको लागि हामीले छुट्टै यो भन्दा अगाडि गरिसकेका छौं, त्यही भएर त्यति धेरै फरक त यसमा नहुन सक्छ है। अरु बाँकी कुराहरु जस्तै हामी डिस्क्रिट सिरिज कन्टिन्युअस सिरिजमा हेर्नुस् त देख्नु भयो भने फरक मात्रै त्यहाँ र के फरक हो। जस्तै हामीले मिडियनमा गर्दा n/2 गर्छौं, Q1 मा गर्दा n/4 भयो, अनि 3n/4 यो हामीले फर्मुला देख्न सक्छौं। जस्तै हामीलाई कसरी थाहा हुन्छ भने
Q3 गर्दैछौँ भने ख्याल गर्नुपर्ने कुरा के हो भने नि यो Q3 मा यहाँनिर 3 छ नि हो यो 3 अगाडि आउँछ अनि n डिभाइड बाइ 4 क्वार्टाइल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने कुनै पनि डिस्ट्रिब्युसनलाई डिभाइडेड इन्टु 4 इक्वल पार्ट्स त्यही भएर हामीले जहिले पनि के हुन्छ डिभाइडमा 4 देख्न सक्छ हेर्नुस् त यसको अपनमा पनि 4 यसको अपनमा पनि 4 यसको अपन सबैको हेर्नुस् त यसको अपनमा पनि 4 देख्न सक्छौं त्यही भएर यसलाई हामीले अब अरु बाँकी कुराहरु जस्तै अरु क्वेशनहरुमा हामी गर्छौं होला हैन Q1 Q3 कसरी निकाल्ने यो त सिम्पल छ यही मात्रै फरक त हुन्छ मिडियन र यसमा है अनि हामीले निकाल्नु पर्ने टीएच आइटममा मात्रै फरक हुन्छ अरु सबै रुल्स रेगुलेसन एउटै हुन्छ तर अलिकति फरक हुने भएकोले हामीले यस अन्तर्गत क्वार्टाइल Q1 र Q3 निकाल्दा इन्डिभिजुअल सिरिजबाट कसरी निकाल्ने त्यो चाहिँ थोरै एक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ अपर क्वार्टाइल कसरी निकाल्ने इन्डिभिजुअल सिरिजमा त्यो सिक्छौं किनभने हामीले पछाडीपट्टि अर्को आउने च्याप्टरमा 5 नम्बर अफ समरीमा यो अलिकति इम्पोर्टेन्ट छ अरु ठाउँहरुमा पनि इम्पोर्टेन्ट छ त्यसैले अलि मैले यसले फोकस गरे अपर क्वार्टाइल गर्दा हामीले सोलुसन गरिसकेका छौं अब हामी के गरौँ भने arrange the data in कुन ascending order अब यसलाई मिलाउँ है त हामीले फटाफट 5 10 15 20 25 30 अनि त्यसपछि 35 देन 40 है त अब हामीले यसलाई सोलुसन गरौँ हामीले डाटालाई अरेन्ज गरिसकेका छौं त्यही भएर यसलाई हामीले Q3 है अपर क्वार्टाइललाई जहिले पनि Q3 ले डिनोटेट गर्छ यसमा n+1 डिवाइडेड बाइ 4 तर अगाडिपट्टि कति हुन्छ 3 टीएच आइटम ल 3 1 2 3 4 5 6 7 8 8 + 1 डिवाइड बाइ 4 गरौँ त कति हुन्छ भन्दा हाम्रो आउँछ 6.75 टीएच आइटम अलि सिधा भयो ल टीएच आइटम अब हामीले यसलाई हेरौँ है त यो 6th पोजिसन हेरौँ है त एउटा 1 2 3 4 सरी मैले कहाँ हेरिरहेको छु अर्कोमा 1 2 3 4 5 6 6 मा 30 छ 0.5 भएको भए हामीले के गर्न सक्थ्यौं भन्दा 30 + 35 डिवाइड बाइ 2 गर्न सक्थ्यौं तर यहाँ कति छ 7.5 0.5 भन्दा अरु बेला हामीले अर्कै तरिकाले गर्नुपर्ने हुन्छ त्यही भएर 6th आइटम कति छ 30 है त यो बीचमा आन्सर हुने रहेछ भनेपछि पहिलो कुरा हामीले फर्मुला अब लेखौं Q3 = हाम्रो कति भन्दा 6th आइटम प्लस यो हामीसँग 0.75 ब्र्याकेटमा 7th आइटम माइनस 6th आइटम ल यसलाई हामीले 6th आइटम कति छ 30 हेर्नुस् है 1 2 3 4 5 6 छैठौं नम्बरमा भएको 30 प्लस 0.75 अनि 7th आइटम कति छ 35 माइनस 30 गरे भने अब क्याल्कुलेसन गर्नुभयो भने यसको आन्सर आउँछ यसको आन्सर हामीले 33.75 निकालिसकेका छौं त्यसैगरी है यो फर्मुला अलिकति तपाईहरुले याद गर्नुपर्ने हुन्छ Q1 र Q3 को पोइन्टमा जस्तै 0 मानौ 6.75 6.25 त्यस्तो आयो भने यसरी गर्न सक्नुहुन्छ यो भन्दा अगाडि हामीले क्वार्टाइल को बारेमा बुझ्यौ अब हामी डेसाइल तिर जान्छौं डेसाइल भनेको चाहिँ कुनै एउटा डिस्ट्रिब्युसनलाई 10 भागमा डिवाइड गर्ने हो त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ डिवाइड बाइ 10 डिवाइड बाइ 10 डिवाइड बाइ 10 अलिकति यसलाई बुझौं है त यहाँनिर मैले इन्डिभिजुअल सिरिजमा DK लेखेको छु DK भनेको चाहिँ कति नम्बर त हामीले D कति निकाल्ने त्यसको लागि यहाँ जति नम्बर निकाल्छौं हामीले यहाँनिर त्यति नम्बर नै लेख्छौं n+1 n भनेको नम्बर अफ आइटम्स तपाईहरुलाई थाहा छदैछ हामीले मिडियनमा जे गरेका थियौ यहाँ पनि सेम त्यही नै हो डिवाइड बाइ 10 उता 4 हुन्थ्यो भने यता 10 किन डेसाइलले जहिले पनि के गर्छ भने एउटा डिस्ट्रिब्युसनलाई 10 भागमा डिवाइड गर्छ अथवा छुट्याउँछ त्यही भएर हामीले के भनेको चाहिँ 1 देखि 9 सम्मको नम्बर हो अथवा र्यान्डमली हामीले यहाँबाट कुनै नम्बर लिनु पर्यो मैले एउटा भन्न खोजे जस्तै यहाँ मलाई चाहियो कति भन्दा D8 चाहियो भने अब फर्मुला के हुने भयो भन्दाखेरि 8 n+1 डिवाइड बाइ 10 यो बुझ्नु पर्छ यसलाई टीएच आइटम ला अरु बाँकी कुराहरु हामीले अगाडि क्वार्टाइल
मा अनि मिडियनमा जे गर्यौं अरु बाँकी कामहरु डाटालाई एरेन्ज गर्नेदेखि लिएर एन लेख्नेदेखि लिएर क्याल्कुलेसनको पार्ट एउटै हुन्छ। अब दोस्रोमा जाउँ हामीले डिस्क्रिट सिरिज। यो पनि अब तपाईहरुले यति भनिसकेपछि तपाईहरु क्लियर भइसक्नु भयो हैन। यहाँ हामीले के जति नम्बरको निकाल्दै छौं जस्तै एक्जाम्पलको लागि यसको पनि एक्जाम्पल हेरौं। जस्तै हामीलाई D5 चाहिरहेछ भने 5n क्यापिटल N n+1 डिभाइडेड बाइ 10 th आइटम हो। यहाँबाट हामीले मिडियनमा जसरी एन्सर निकालेको थियो त्यसरी नै गर्न सक्छौं। फरक के मात्रै हो भने हाम्रो फर्मुला मात्रै फरक हो। अर्को जाउँ कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिजमा पनि त्यस्तै हुन्छ तर +1 हुँदैन। डी के भन्न बित्तिकै के भनेको सिम्बल हो। हामीले यहाँदेखि के भनेर 1 देखि 9 सम्म जति पनि नम्बर हुन सक्छ। जस्तै D3 पनि हुन सक्छ। हामीले D3 निकाल्नु पर्यो भने जस्तै यहाँ हेर्नुस् है त म तपाईहरुलाई बुझाएँ। हामीले के निकाल्नु पर्यो जस्तै एक्जाम्पलको लागि D3 निकाल्नु पर्यो भने यो के भनेको हाम्रो कति हो त 3 हो। यो 3 अनि n भनेको तपाईहरुलाई थाहा छ सम अफ फ्रिक्वेन्सी है अपन 10। अब हामीले यहाँबाट एउटा क्लास साइज निकाल्ने हो जुन मिडियनमा गरिसकेका छौं। त्यो साइज निकालिसकेपछि हामीले गर्ने जुन टेबलमा क्लास लिने र ल्याङ्ग्वेज लेख्ने तरिका एउटै हुन्छ। फरक हाम्रो यहाँ मात्रै एउटा चेन्ज हुन्छ। अब यहाँनिर के हुने भयो भन्दा यसलाई हामीले हेर्न सक्छौं l प्लस के को ठाउँमा अब हामीले कति भने हामीले D3 निकाल्दै छौं भने 3n डिभाइड बाइ 10 माइनस CF अपन F इन्टु H। यो हामीले मिडियनमा जसरी गर्छौं फर्मुलाको सेटअप मात्रै फरक जसमा डिभाइडेड बाइ 10 हुन्छ भने यो के को भ्यालु चाहिँ जति पनि हुन सक्छ भनेको चाहिँ 9 सम्म हुन सक्छ। डेसाइलको पार्ट यति नै। अब हामीले यो सेसनमा पर्सेन्टाइलको कुरा गर्छौं है त। पर्सेन्टाइल भनेको चाहिँ जस्तै मिडियन भने डिभाइड 2 गर्ने हो हैन। अनि डेसाइल भनेको डिभाइड 10 भयो भने पर्सेन्टाइल भनेको डिभाइड 100। इट मीन्स the varied values which divide the series into 100 equal parts। जुन हामीसँग भएको सिरिज डिस्ट्रिब्युसन छ त्यसलाई कतिले 100 इक्वल पार्ट्स जुन हामीले डिभाइड गर्दा कतिले गर्नुपर्ने हुन्छ 100 ले गर्नुपर्ने हुन्छ। जसलाई डिनोटेड बाइ P1 P2 र P99 सम्म हुन्छ है त। जुनमा हामीले फेरि भ्याल्युज यो सबै कुराहरु हामीले मिडियनमा जे कुरा पढ्यौ त्यहीसँग रिलेटेड नै हुन्छ तर अलिकति फर्मुला मात्रै चेन्ज हुन्छ। जस्तै यहाँनिर हामीले याद गर्नुपर्ने कुरा हो PJ भनेर एउटा नाम राख्यौ है। PJ भन्न बित्तिकै जति पनि हुन सक्छ 1 2 3 4 80 90 99 जति पनि हुन सक्छ। अनि n+1 होल डिभाइड र पर्सेन्टेलमा जहिले पनि 100 ले डिभाइड गर्नुपर्छ। यस्तै n+1 अगाडि जे भयो हामीसँग यहाँ नम्बर हुन्छ त्यही बेसमा हुन्छ। अनि अर्को हामीले कन्टिन्युअस सिरिजमा पनि त्यही बुझ्न सक्छौं। जस्तै कन्टिन्युअस सिरिजमा म एउटा एक्जाम्पल दिन चाहे जस्तै जे भनेको हामीले P18 निकाल्दै छौं भने 80n डिभाइडेड बाइ 100 यसले के निकाल्छ क्लास निकाल्छ। यो चाहिँ ख्याल गर्नु होला। क्लास निकाल्ने हामीले मिडियनमा छलफल गरिसकेका छौं। सेम त्यही हो फर्मुला फरक हो प्रोसेस सबै त्यही हो। अरु क्वेशनहरुमा नि गर्ने छौं। जस्तै अब यहाँनिर भइसकेपछि हाम्रो P80 साइज जुन छ त्यो राखिसकेपछि यहाँ हेर्नु होला P80 निकाल्ने बेला पर्सेन्टाइल L प्लस कति हुने भयो 80n डिभाइडेड बाइ 100 माइनस CF होल डिभाइड बाइ F इन्टु H गर्ने प्रोसेस एउटै नै हुन्छ। अब आउने क्लासहरुमा यसमा चाहिँ हाम्रो बीबीएसमा अलिकति यो च्याप्टरबाट इम्पोर्टेन्ट यो पर्सेन्टाइल बेसमा चाहिँ अलि बढी इम्पोर्टेन्ट छ। अनि त्यसपछि मिडियन छ अनि बल्ल मिन छ है त। अब हामीले मोडको सोलुसन गर्न गइरहेका छौं। मोड भनेको के हो त भन्दा म्याक्सिमम नम्बर अफ टाइम्स रिपिटेड भ्याल्यु हो तर यहाँनिर रिपिटेड छुटेछ। म्याक्सिमम नम्बर अफ टाइम्स रिपिटेड भ्याल्यु हो है। अनि भेरिएबल भ्याल्यु हुज फ्रिक्वेन्सी इज म्याक्सिमम भनेको दुईटै कुरा भने एउटै हो। जुन भेरिएबल चाहिँ धेरै पटक रिपिट भइरहेको छ त्यही नै मोड हो। अथवा अर्को कुरा जसको फ्रिक्वेन्सी बढी छ त्यो मोड हो भनेर बुझ्नुपर्छ। मोड कहिलेकाहीँ के हुन्छ भने क्वेशनमा डिपेन्ड हुन्छ। कहिलेकाहीँ मेजर अफ सेन्टर टेन्डेन्सी भन्न पनि सक्छ। सुइटेबल मेजर अफ सेन्टर टेन्डेन्सी भनेर पनि हामीलाई सोध्न सक्छ। त्यो क्वेशनको कन्डिसन अनुसार पनि हुन सक्छ। यसका लागि हामीले यो फर्मुला लेख्यौं। यो फर्मुलामा कुरा गर्नुभन्दा अगाडि म सबैभन्दा पहिला इन्डिभिजुअल सिरिजमा गए मोडको एन्सर निकाल्ने तरिका। मोडमा इन्डिभिजुअल सिरिज र
डिस्क्रिट सिरिजमा कुनै छुट्टै त्यस्तो फर्मुला छैन ल हेर्नुस् है त हामीले यहाँ एक्जाम्पलमा एउटा नम्बर दिएको छ 17 17 18 19 10 13 14 14 15 15 16 16 16 याद गर्नुभयो भने यहाँ भएको नम्बर मध्ये सबैभन्दा धेरै पटक रिपिटेड भ्यालु कुन छ 16 त्यही भएर हामीले here 16 इज रिपिटेड म्याक्सिमम टाइम्स है 3 टाइम्स के भयो त्यो भेरिएबल चाहिँ के भयो त रिपिटेड भयो त्यही भएर त्यसको आन्सर के भयो त 16 त्यही भएर हामीले के भनेको थियो म्याक्सिमम नम्बर अफ टाइम्स रिपिटेड भ्यालु भनेर बनाएको थियो अर्को जाउँ यो इन्डिभिजुअल सिरिजमा भयो अब डिस्क्रिट सिरिजमा हेर्नुस् हैन यो भेरिएबल भ्यालु हुज फ्रिक्वेन्सी इज म्याक्सिमम जसको फ्रिक्वेन्सी म्याक्सिमम छ त्यही नै के हो त मोड हो यहाँ हेर्नुस् त सबैभन्दा धेरै म्याक्सिमम टाइम्स रिपिटेड भ्यालु कुन छ 5 छ त्यसो भए त्यसको आन्सर नै के हो त 12 हो जुन हामीले here the highest frequency is 5 and the corresponds to 12 भनेपछि यसको सिधा के छ 12 छ मोड कति आयो आन्सर 12 आयो हामीले यसमा डिस्क्रिट र इन्डिभिजुअल सिरिजमा चाहिँ कुरा गर्यौं अनि अब हामी नेक्स्टमा हामी कन्टिन्युअस सिरिजमा हामीले फर्मुला युज कसरी गर्छौं भन्ने कुरा हेर्नुस् है त मोड निकाल्दा L plus f1 minus f0 whole divided by 2f1 minus f0 minus f2 into h गर्छौं हामीले अनि यसको चाहिँ लोअर लिमिट भनेको एउटा हामीले मोडल क्लास खोज्छौं त्यसको लोअर लिमिट अनि त्यसपछि h भनेको क्लास विड्थ हामीले अगाडि पनि बुझिसकेका छौं फ्रिक्वेन्सी करेस्पोन्ड्स टु द मोडल क्लास भन्छ जुन हामीले मोडल क्लास चुज गरेका छौं फ्रिक्वेन्सी हाईएस्ट बाट मोडल क्लास चुज गर्छौं त्यो चाहिँ के हो त f1 हो त्यो फ्रिक्वेन्सी नै के हो त f1 हो अनि त्यो भन्दा मास्तिरको जस्ट माथिरको चाहिँ त्यो के हो f0 हो त्यो भन्दा जुन f1 भन्दा तलतिरको चाहिँ f2 हो अनि मेन कुरा हामीलाई एक्जाममा धेरै पटक सोधेको 2 मार्क्स को क्वेशन यो इम्पेरिकल रिलेशनशिप बिट्विन मीन मिडियन एन्ड मोड हामीलाई कहिलेकाहीँ सोधिन्छ क्वेशनले मिडियन र मीन को भ्यालु दिएको हुन्छ मोड निकाल्न भने हुन्छ अथवा हामीलाई मिडियन र मोड को भ्यालु दिन्छ तर हामीलाई मीन निकाल्न भन्छ भने हामीले इम्पेरिकल रिलेशनशिप बिट्विन मीन मिडियन एन्ड मोड को फर्मुला लगाएर मोड इक्वल्स टु 3 मिडियन माइनस 2 मीन युज गरेर हामीले सोलुसन निकाल्छौं अब भने हामीले कन्टिन्युअस सिरिजमा मोडलाई कसरी गर्ने भनेर हामीले एक्जाम्पल द्वारा सम्झिदै छौं अब हामीले मोडमा कन्टिन्युअस सिरिजमा कसरी सोलुसन गर्ने भनेर बुझ्छौं है त यसका लागि हामीले सोलुसन गरौँ अब पहिला त क्वेशनै सारौँ हाम्रो क्लास 0 to 5 5 to 10 10 to 15 15 to 20 20 to 25 है ल ओके अब हामीलाई फ्रिक्वेन्सी मैले सर्टकटमा लेखे f 3 2 8 5 1 हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा maximum number of times repeated value or variable value whose frequency is maximum जसको फ्रिक्वेन्सी के छ म्याक्सिमम छ जसलाई हामीले जुन भ्यालु यहाँनिर ठुलो देख्छौं त्यसलाई हामीले के भन्छौं f1 भनेर भन्छौं है त f1 हामीले अगाडि के हो त्यसको फुल फर्म पनि लेखिसकेका छौं त्यसो भइसकेपछि यसको सीधा जुन हुन्छ क्लास मोड क्लास जुन हुन्छ यो हाम्रो कति 10 to 15 को बीचमा अब हाम्रो किनभने यो बीच क्लास हो त्यही भएर यो बीचमा आन्सर छ त्यसका लागि अब हामीले हेर्नुस् त के लेख्ने सोलुसनमा म्याक्सिमम फ्रिक्वेन्सी f1 इक्वल्स टु 8 है यसलाई हामीले के भन्छौं f1 अब यो भन्दा अब त्यसैले हामीले के लेख्नु पर्छ सो मोड value lies between कति छ 10 to 15 है 10 to 15 अब यो भन्दा माथिको प्रेसिडिङ भ्यालु हो भने यसलाई हामीले f0 भन्छौं त्यो भन्दा तलको भ्यालुलाई 2 भन्छौं है त कसरी मिल्नु पर्छ 0 1 र 2 है त अब यसलाई हामीले where अलिकति सर्टकटमा गर्छु म f1 भनेको f1 इक्वल्स टु 8 f0 इक्वल्स टु
टू F2 इक्वल्स टू 5। यसो गरिसकेपछि हामीले फर्मुलामा अझै के चाहिन्छ F1 भयो 0 भयो 2 भनेपछि L यानी कि हाम्रो लोअर लिमिट है। हाम्रो क्लासमा मोडल क्लासमा लोअर लिमिट कति हुन्छ कति छ 10 छ अनि H यो बीचको ग्याप कति छ 5 छ भनेको जस्तो 5 भनेको 10 to 15 कति हुने भयो 5। अब हामीले फर्मुला लगाऊ मोड इक्वल्स टु L प्लस F1 माइनस F0 होल डिवाइडेड बाई F1 2F1 माइनस F0 माइनस F2 इन्टु H। अब यसलाई हामीले भ्यालु पुट गरौँ। L भनेको हाम्रो कति छ 10 छ 10 प्लस है। अब 10 प्लस F1 हाम्रो कति छ 8 माइनस F0 कति छ 2 छ भनेपछि 8 इन्टु 2 गरौँ है 2 इन्टु 8 गरौँ 8 इन्टु 2 गर्दा पनि भयो त्यही पनि 8 अनि F0 भनेको 2 अनि F2 भनेको 5 इन्टु 5। अब यसलाई क्याल्कुलेसन गरेर एन्सर निकालौँ। यसलाई क्याल्कुलेसन पनि गरिसकेको छ 13.33। अब मैले भने जस्तै यहाँनिर हेर्नुहोस् त यो एन्सर चाहिँ 10 to 15 को बिचमा आउनुपर्छ किनभने मोड भ्याल्यु लाइज बिट्विन 10 to 15 भनेर हामीले भनिसकेको भएर यसको एन्सर यसो छ। अब हामीले के गर्नुभयो देयरफोर मोड भ्याल्यु इज 13.33 गरेर तपाईहरु आफै लेख्न सक्नुहुन्छ।